12 को उपदफा 3 र 5सँग सम्बन्धित र उपदफा 3 चाहिँ संशोधन होस् र उपदफा 5 चाहिँ खारेज होस् भन्ने हाम्रो माग छ र यो मागलाई चाहिँ हामीले चाहिँ अब हाम्रो अभिभावकको रूपमा स्थापित भएको संस्था भनेको औषधि व्यवस्था विभाग नै हो। हामीलाई पनि औषधि व्यवस्था विभागको महानिर्देशकको हैसियतले चाहिँ हामीले खालि एउटा चाहिँ रेकमेन्डेसन अथवा सुझाव दिन सक्नुहुन्छ, तर अब यो राजपत्रमा प्रकाशित भइसकेको औषधि व्यवस्था धेरै माननीय स्वास्थ्य मन्त्रीज्यूलाई चाहिँ मार्फत महानिर्देशक औषधि व्यवस्था विभाग चाहिँ एउटा ध्यानाकर्षण पत्र देखाएका छौँ हाम्रो मागसहित र यो सुनाउनको लागि यो सङ्घर्ष समितिको सदस्य चाहिँ काठमाडौँ जिल्लाका महासचिव माननीय मन्त्रीज्यू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय काठमाडौँ मार्फत श्रीमान महानिर्देशकज्यू औषधि व्यवस्था विभाग विधि 2000 काठमाडौँ विषय औषधि व्यवसाय स्वतः रद्द गर्ने अन्यायपूर्ण प्रावधान तत्काल खारेज गर्ने सम्बन्धमा माननीय मन्त्रीज्यू नेपालको स्वास्थ्य सेवा प्रणालीमा महत्त्वपूर्ण स्टेक होल्डर औषधि व्यवसायहरू हुन्। यो व्यवसाय सामाजिक उत्तरदायित्वसहितको सेवामूलक व्यवसाय हो। कानुनी व्यवस्थाको परिपालना गर्दै औषधि व्यवसायहरूले जनस्वास्थ्य प्रतिको महत्त्वपूर्ण योगदान पुर्याइरहेका छन्। राज्य अभिभावक र सहजकर्ता समेत हो भन्ने मर्मलाई बिर्सेर प्रशासनिक ढिलाइ वा प्राविधिक त्रुटिका कारण समयभित्र नवीकरण गर्न असमर्थ रहेको अवस्थालाई अपराधिक कार्य गरेर सरह व्यवहार गर्नु गम्भीर अन्याय र गैर संवैधानिक कार्य हो। केही नेपाल संशोधन ऐन 2082 का पसल दर्ता एवं नवीकरण सन्दर्भमा गरिएको व्यवस्थाप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भई तत्कालीन स्वास्थ्य मन्त्री स्वास्थ्य सचिव र महानिर्देशकलाई पनि समस्याको समाधान सजिलो गर्न आवश्यक व्यवस्थाको लागि अनुरोध गरेको परिवेशमा देशमा उत्पन्न परिस्थितिको कारणले समस्याले समयमै निकास पाउन सकेन। आज हामी पुनः यहाँको ध्यान गराउँछौँ कि औषधि ऐन 2035 ले देशभर औषधिको उत्पादन बिक्री वितरण नियन्त्रणका लागि कानुनी आधार प्रदान गरेको छ, तर यो औषधि ऐन 2035 को दफा 11 जसलाई मिति 2057 साल 8-14 गते संशोधन गर्दै थप गरेको दफा 3 अन्तर्गत स्वतः रद्द हुनेछ भनी ल्याइएको व्यवस्था तत्कालीन समयमा नै व्यवहारिक र संवैधानिक त्रुटिले पूर्ण रूपमा अमान्य भई व्यवहारमा अन्यायपूर्ण अनुपयुक्त र व्यावसायिक संरक्षणका मापदण्ड विपरीत भएको प्रमाणित भइसकेको थियो, जुन 2082 4-13 गतेसम्म भएको पूर्णता कायमले पुष्टि गर्दछ, जसलाई आजको दिनमा खारेज गर्नुको सट्टा अझ कडाइका साथ ल्याइएको छ। यो व्यवसायलाई पलायन गर्ने नीति व्यवस्थालाई अविलम्ब खारेज गरी व्यावसायिक मैत्री व्यवस्था मिलाउन आर्थिक नेपालको संविधान 2072 को धारा 17(2) च अधिकार र स्वतन्त्रता, धारा 33 रोजगारीको हक र धारा 20(8) न्याय पाउने अधिकारले प्रत्येक नागरिकलाई समान अवसर, न्याय र संरक्षण अधिकार सुनिश्चित गरेको पनि छ। प्रशासनिक ढिलाइ वा न्यूनतम त्रुटिका कारण आम र व्यवसायको जीविकामाथि प्रत्यक्ष प्रहार गर्ने व्यवस्था संविधानको आत्मविपरीत पनि छ। उक्त प्रावधानले संविधानको धारा 18 को उपधारा 1 मा उल्लेखित समानताको अधिकार तथा धारा 25(1) अन्तर्गत निजी सम्पत्तिको संरक्षण अधिकार समेत उल्लङ्घन गर्दछ। व्यवसाय रद्द हुनु भनेको व्यवसायको सम्पत्ति र जीविकामाथि अवैध प्रहार पनि हो। प्रशासनिक कानुनको सिद्धान्तअनुसार कुनै पनि दण्ड वा कारबाही ड्यू प्रोसेस अफ ल अर्थात् न्यायिक सुनवाईको अवसर बिना लागू गर्न सकिँदैन, तर हालको व्यवस्था 21औं दिनमा स्वतः रद्द हुने भन्ने व्यवस्थाले न्यायिक प्रक्रिया कारणले पनि अधिकार र अपिल गर्ने अधिकारलाई समेत हनन गरेको छ। हाम्रै देशको पूर्वाभ्यासमा पनि अदालतहरूले विगतमा प्रशासनिक ढिलाइ वा प्रक्रिया त्रुटिलाई व्यवसायिक वा नागरिकको अपराध ठहर गर्न नसक्ने निर्णय सुनाउँदै ड्यू प्रोसेस अफ नेचुरल जस्टिसको सिद्धान्तलाई पुष्टि गरेका छन्। तसर्थ यस प्रकारका नजिरहरूलाई पनि हेर्दैगम गर्न समेत माननीय मन्त्रीज्यू, यो संशोधित प्रावधानले नीतिगत त्रुटि वा प्रशासनिक ढिलाइ दुवै पक्षबाट हुन सक्ने भएको कारणले समेत जघन्य अपराध सरह ठहर गरी इमान्दारी व्यवसायको व्यावसायिक अधिकारमाथि प्रहार गरेको स्पष्ट देखिन्छ। सेवाग्राहीलाई निरन्तर सेवा दिन अहोरात्र र समर्पित व्यवसायहरूलाई केवल 1 दिन नवीकरण ढिलो भएको कारण 100% जरिवाना र 21औं दिनमा स्वतः व्यवसाय रद्द गर्ने व्यवस्था कुनै पनि लोकतान्त्रिक शासन प्रणालीमा स्वीकार्य हुन सक्ने विषय नै होइन। यसर्थ हामी सरकार तथा संबद्ध निकायको गम्भीर ध्यान आकर्षण गराउँदै निम्न मागहरू प्रस्तुत गर्दछौँ। माग नम्बर 1, औषधि ऐन 2035 को दफा 11 अन्तर्गत 2057 साल थपिएको दफा 3 मा रद्द हुनेछ भन्ने निर्णय जुन खारेज गर्नुको सट्टा 2082 4-14 गते दोषी करार गर्दै लागू गरेको संशोधित दफा 5 कार्यान्वयन अविलम्ब स्थगित गरी खारेज गरियोस्। 2, प्रशासनिक वा प्राविधिक कारण ढिलो भएको नवीकरणलाई दोषी नभई कमजोरीको रूपले सहज समाधानका रूपमा सम्बोधन गर्ने व्यवस्था तत्काल लागू गरियोस्। 3, प्रशासनिक त्रुटि वा प्राविधिक ढिलाइका कारण प्रभावित भएका व्यवसायहरूको नवीकरण प्रक्रिया पुनः स्थापित गरी सामान्य जरिवाना सञ्चालन प्रदान गरियोस्। 4, औषधि व्यवसायहरूको हित संरक्षण र सहज व्यावसायिक वातावरण सुनिश्चित गर्न संविधान र न्यायिक नजिकका आधारमा नीतिगत समीक्षा गर्न मन्त्रालय विभाग र व्यवसायसँग प्रतिनिधित्वपछि एक समिति गठन गरियोस्। 5, व्यवसाय र व्यवसाय साक्षात तुरन्त औषधि व्यवसाय संरक्षण सहजीकरण विनियमावली बनाई लागू गरियोस्। 6, कानुन आयोगबाट बनाएको औषधि ऐनको विधेयक यथाशीघ्र प्रमाणीकरणको लागि अघि बढाइयोस् र आगामी ऐन संशोधनमा औषधि व्यवसायको संरक्षण सहज व्यावसायिक वातावरण र जनस्वास्थ्य मैत्री नीति सुनिश्चित गर्ने खालको सुधारात्मक व्यवस्था समावेश गरियोस्। आदरणीय माननीय मन्त्रीज्यू,
व्यवसाय स्वतन्त्र संवैधानिक समानता र न्यायको सुरक्षा राज्यको जिम्मेवारी हो। यस अव्यावहारिक व्यवस्थाको खारेजले न केवल व्यवसायको संरक्षण गर्नेछ, बरु समग्र स्वास्थ्य प्रणालीलाई दिगो, पारदर्शी र उत्तरदायी बनाउनेछ। व्यवसायको सुरक्षा, जनस्वास्थ्यमा सुस्थायित्व र कानुनी समानतामा सुनिश्चित हुनेछ। प्रशासनिक निष्पक्षता र विश्वसनीयता बढ्नेछ, साथै सरकार, विभाग र व्यवसायबीच सहकार्य र विश्वासको वातावरण पुनर्स्थापित हुनेछ। यसकारण यस गम्भीर विषयमाथि मध्यनजर राखी उल्लेखित संवैधानिक कानुनी मागहरूमा तुरन्त ध्यान दिइयोस्। यदि हाम्रो जायज र न्यायिक मागहरूलाई आजका मितिले 7 दिनभित्र भने 9 दिनभित्र, सरी यहाँ 9 दिन 7 दिन भएको छ, 9 दिनभित्र समाधान अघि नबढ्नेमा हाम्रा देशैभरि रहेका व्यवसायहरूको संवैधानिक अधिकार र व्यवसायिक अस्तित्वको रक्षार्थ मिति 2008 गतेदेखि कर्मश सम्मति निकाय अघि धरना कार्यक्रम सँगसँगै 8 होइन 11 गतेदेखि सम्मति निकाय अघि धरना कार्यक्रम सँगसँगै आफ्नो कार्यस्थल र साङ्गीतिक आन्दोलन सेवा अवरोध प्रतिवाद कार्यक्रम सञ्चालन गर्न बाध्य हुनेछ भनी अवगत पनि गराउँदछौँ। यदि यहाँले हाम्रो मागहरूलाई समयमा सम्बोधन नगरी यो र त्यो बहानामा आलटाल गरिएमा बाध्य गरिएको चरणबद्ध आन्दोलनबाट भविष्यमा शिक्षित प्रति उत्पन्न हुन सक्ने जनस्वास्थ्य सङ्कट लगायत अन्य समस्याहरूको सम्पूर्ण जिम्मेवारी सम्बन्धित मन्त्रालय र विभागले लिनुपर्नेछ। तथापि त्यो स्थिति सिर्जित नहोस् भन्ने हाम्रो चाहना रहेकोले हामी संवाद र सहकार्यलाई नै समाधानको बाटो थाल्दछौँ। यसर्थ व्यवसायको हित र सम्मान, व्यवसायको संरक्षण, नागरिकको स्वास्थ्य सुरक्षा साथै नीतिगत न्यायको लागि हाम्रो संवाद र सङ्घर्ष निरन्तर रहनेछ। तर हामी हाम्रो व्यवसायको मर्यादामा पुगाइने आँच र गरिने कुनै पनि अन्यायमा मौन रहन सक्दैनौँ। सधैँ संवाद र सहकार्यको बाटोबाट समाधान खोज्ने हाम्रो प्रतिबद्धता साथ आज हामी हजुरलाई यो ध्यानाकर्षण माननीय मन्त्रीज्यूलाई ध्यानाकर्षण पत्र गराइदिनको लागि हामीले हजुरलाई विनम्र अनुरोध गर्दछौँ। हामीलाई विश्वास छ यो हाम्रो मागप्रति यहाँले हिजोको जस्तै सहकार्य गर्दै, समन्वय गर्दै, सहजीकरण गर्दै यसलाई पूर्णत रूपले जुन अमान्य अव्यवहारिक जुन नियम बनाइएको छ, दफा थप गरेको छ, यसलाई पूर्णत रूपले खारेज गर्नको लागि हाम्रो अहम भूमिका रहनेछ भन्ने आशा विश्वास अनि भरोसासहित आज हामी यो ध्यानाकर्षण पत्र यहाँ मार्फत पुगोस् भन्ने चाहनासहित आज सम्पूर्ण औषधि व्यवसायसहित नेपाल औषधि व्यवसाय सङ्घ, नेपाल पशुपक्षी औषधि व्यवसाय सङ्घ, नेपाल आयुर्वेद औषधि व्यवसाय सङ्घको तर्फबाट यहाँलाई हामीले यो धन्यवाद ज्ञापन पत्र, यो ध्यानाकर्षण पत्र बुझाइदिनको लागि मैले हाम्रो यस सङ्घर्ष समितिका संयोजक श्री श्रीधर खनालज्यूलाई मैले हस्तान्तरण गर्दछु। धन्यवाद।